character like the team associated feelings of emotional lively emotional it's कसरी कनेक्ट audience में आवाज़ audience ले बनी था, बहुत रेज़ तो बोली सके, आने आपने बारे में, अब audience ले क्या बोल सकते हैं, जैसे dance बॉडी, अब तो हम emotional से बॉडी, तो तेरी पूरा film को नहीं मिला राम का, और मुझे 7 वर्ष हो गए बैंडी, तो तो और एक scene में आ गया कि बहुत है ना, personally हमें connection था, तो दुखा बात की बात है, character लगभग बेला की बात है, बस और फिर कुछ connect हो गया, तो performance वाइज़ हम मौली बने त्यही त कस्तो भने कति कुराहरु मिस भयो किनकि लङ टाइम भयो नि त सुट गरेको अनि त्यो हेरेर सबै कुरा फेरि फर्केर आउँदैन एक्ज्याक्ट बिर्सेको कुराहरु जसरी अब हामीले दुखै भएको फिल्म बनाउनु भने त्यो गर्दा चाहिँ सुरुमा चाहिँ अब मलाई अगाडि चाहिँ केही त्यस्तो खासै इमोसन थिएन त्यस्तो एक्साइटमेन्ट पनि थिएन त्यस्तो नर्भसनेस पनि थिएन तर सक्दा चाहिँ अलिकति हुन्छ नि अर्कै तरिकाले इमोसनल हुन्छ नि इमोसनल चाहिँ बनायो बिहाजी एउटा भित्री पक्ष हुन्छ एउटा सरकार पक्ष हुन्छ त्यति बेलाको अहिले अब सृजना नाकीहरूले विभिन्न खालका टिप्पणी अथवा बन्देज आलोचनाहरू गरिरहेका छन् इफ यो फिल्म देखिरहेको छ तत्कालीन भित्री पक्षले यो विरोधको सुरहरू पनि भयो भने तपाईहरु कसरी लिनुहुन्छ मिलेर आवाज उठ्छ होला हैन त्यसरी तर फिल्म कसरी देखाएको छ नि त कुनै पक्षलाई हुन्छ अब कुनै पक्षको एउटा क्यारेक्टर छ तर तपाईको तपाईले अन्तिम समय हेर्दाखेरि तपाईलाई थाहा भइहाल्छ त्यो द्वन्द्वमा दुई पक्षको बराबरी छ त्यस्तो एउटा पक्षलाई चाहिँ हिरो एक पक्षलाई चाहिँ भिलेन भनेर चाहिँ देखाएको छैन जस्तो लाग्छ फिल्ममा त्यही छ हैन त्यस्तो छैन 100% त्यही छ तर उहाँको क्वेशन चाहिँ अब त्यस्तो भयो भने के गर्नु त्यस्तो हुँदैन होला जस्तो लाग्छ मलाई किनभने फिल्म काटेको छैन त्यसको मतलब नै हुँदैन होला भन्ने एउटा सेन्स Since I said, we are making a distraction. Emotional बनाइदिनु भयो तपाईले होला थ्यांक यू तपाईहरुले स्क्रिनिङ मा यो फिल्म हेरेपछि एकदम अहिलेकै सबैको लेजी राम्रोसँग गर्छु त्यो हिसाबले मैले चाहिँ अझै अडियन्सले प्रतिक्रिया गर्नुहुन्छ राम्रो प्रतिक्रिया पाएको छु जोडिनु भयो अगर जो विषय में एक तरह मतलब लेकिन मैं 6-7 वर्ष लायक हूँ सात वर्ष अगले आप लोग आए देखिए और एक फ्रेश होना सकते हो लाइक सम्मान के तेज हाँ ना वो तरह अली है ना कि नहीं है वो हिस्ट्री जस्तो बायो इनके बारे अलग ही कंटेम्पोरेरी जस्तो बायो अलग ही नॉचिके तो सम्मान ना या नॉचिके को सामने लाइक चिकन वाली सिग्मा जस्तो बायो और This is about many months here, like a month here, almost a month. So, I got time now. One is back in the patient got back in the customer. Very important, very drug. So, Rajanjivi, the big drug of the body, no drug of the cancer. Bolla, you say, you find you are half a sort of. अनि लोकेशनमा जाँदाखेरि पनि कति चिजहरू थप्यो सायद एडिटिङ गर्दाखेरि धेरै कुरा चाहिँ भएको छ तर बुझिन्छ भन्नेलाई किन फेरि राख्नुपर्ने किन मनपर्यो भन्ने आइडिया राख्नु सकेसम्म अब पेस पनि हो सिनेमा गतिविधि हो र भन्न खोजेको कुरा पनि होस् जस्तो त्यही भेटबाटै म रिप्रेजेन्ट गर्छु त्यही भएर चाहिँ अझ धेरै रिलेट पनि भयो त्यो कतिपय घटनाहरू हाम्रो समाजमा कोही बेला घटेकै घटनाहरू यो फिल्ममा रियल घटनालाई पनि समाजले स्वर भएको छ के छ यस्तो हो सिनेमा चाहिँ कहिले पनि चाहिँ यथार्थवादी सिनेमा कुनै चाहिँ फिक्सन हुन्छ यसको चाहिँ मिलाजुला रूप अलग अलग समयमा त्यो काल्पनिकमा भएका घटनाहरू है त्यसले चाहिँ कल्पना अनुसार सिनेमा चाहिँ त्यसलाई ड्रामेटिक टच पनि दिनुपर्छ इन्ट्रेस्टिङ हुन्छ रियल घटना इन्ट्रेस्टिङ नहुन सक्छ Jadi saya bilang kan kalau macam ni, kalau kan kalau dia nak, dia orang selektif dia orang.